हेलो गाइस सो आज चाहिँ फेरि हामी जान लागेको छौं नेको बनाइसक्नु भयो मेरो नजिकैको ठाउँमा जोकर जस्तै हेर मेरो नेको फेरि यु लुक गुड सी नो आज दिन चाहिँ सेतो सेतोमा चाँदनीमा लाग्यो कि चाँद कति पिङ्क कलर लाउने इट लुक गुड पिङ्क कलरको कति मन पर्छ मलाई यस्तो कलरको मन अपु यु लुक सो गुड एन्ड मम्मी अल्सो तपाईले गर्दा मेरो आना सबै बिग्र्यो हैन मन गर्यो ठिक छ ल पानी भन्छ ल लेट्स गो साई अप्सु हामी कहाँ जाँदैछौँ अपु वेयर आर वी गोइङ अपु सिल्भरमा राम्रो देखिरहेछ हौ अपु वेयर आर वी गोइङ वेयर आर वी गोइङ अपु लुक हियर I am a picnic girl. We are going Toda, okay, to see fish. Okay, Toda is this. that side. This. That side. Yes. The side. Yes. We should not go by bus. We should go by walk. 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 Yeah. This side. Okay. Wait. That side. That side. See, mommy is wearing socks. That side. Yeah. Here. That side. Here. No, outside and that side. Okay. Okay. So, what chapel you are going to wear? Let me wear something so rough. So, के लाउने छ यस्तो? Oh, you look so good, pretty. Cutie, cutie, cutie. Look good, okay? यसो क्या घरमा लाउने चप्पल छ क्लिक मेकअप गरेर अब यताबाट यताबाट So, हामीले जाँदैछौँ है ब्याङ्कहरू लड्छौँ लड्छौँ मेरो मुख धेरै सेतो हुन्छ Hello guys, we are going to अब आफूलाई खोला तर्नु मुस्किल मुभी गरौँ तपाईँको फोन पानीमा डाला ए आफूलाई बोकिरहेको छु मैले गाइस हेर मान्छे मरेको छैन खोलामा अनि प्रिन्ट पनि गर्दैछ पिडिएफ लम्बे गना बाल तलै बाटो जाउँ यताबाट हेर्नु त एरोप्लेन उडेर गयो हेलो मेरो पेटो गुडिया पनि यहाँ छ कपालमा बाँध्दैछु अब जङ्गाङ I want to see my photo. Okay, no, I will photo of the कुन चाहिँ I will photo. यसो हरिजन खिच्ने हो हरिजनलमा
उसको मुख त झन् पिटबुल जस्तो क्या मान्छेहरू लाग्छ फेरि त्यो मान्छेहरू सबैलाई एउटै एक्ट गर्छ नि कसरी इमोसनल भन्छ त्यो चीज हुन्छ नि मेरो हिजोको भन्छ नि मलाई त्यस्तो प्रिज लाग्छ किन हिजो मैले बिहान कुरा गरेको फिल हुन्छ त्यो म हो र फिल हुन्छ मेरो फेरि छैन कि लाइक should not feel that आफै आउँछ यतै माछा लडेको थियो क्या पहिले यहाँ नानु बारे आउँदै क्या त माछाहरू यता आएर मान्छेहरूले खाएको मान्छेहरूले खाएको क्या माछा नानीले एरेलेको सङ सुन्दैन but she's quite old. Just give me a reason. Just don't. Hey, I don't know. Christmas. Picture. Oh. यताबाट यहाँबाट यता यही हो कुन अरे लाल्नु भन्छ त्यो बिर्सेको हार्ड हेभी छ हेभी भोइस होइन मैले मेरो भोइस ट्युन टेस्ट गर्दाखेरि होइन लाइक सुनेको सुनेको भोइसकै हो त्यही हो उसको पनि त्यही हो यो पनि त्यही हो डल हाउस पनि उसकै हो डल हाउस सुनेको डल हाउस मैले त्यो चारो खुवाउने हो नि त देयर we can buy अनि उनीहरूले बाई गर्छ राम्रो भ्यू देखेको I think that's more good. ब्याक साइड यसरी यस्तो चिज खान्छ अब के गर्नु किन्नुहुन्छ र किनेन भने मैले कस्तो मम्मी पाएछु भन्छु भन्दिनँ अहिले माछा छैन छ यहाँ चारो दिनुपर्छ होला चारो दिएपछि आउँछ है त्यत्तिकै त निस्किँदैन यो पानी चाहिँ बेला बेलामा सफा हुन्छ हो पानी परेको बेला आफै सफा हुन्छ अरू बेला त त्यत्तिकै जम्ने हो बन्द गऱ्यो अरे अनि माछा कसरी हेर्ने माछा त मरिसक्यो भन्नु भएछ त्यो कति निस्किन्छ माछा निकालिसकेको होला नि छैन नि माछा छ माछा छ सानो सानो माछा निस्किन्छ यत्रो यत्रो भटक गरेर हो नि रातो माछा पनि हुँदैन यहाँ
त्यो भित्र छ कि चारो दियो भने आउँछ त्यो त्यो कत्रो छ चारो चाहिँ छैन रहेछ नि त चारो क्या चारो भयो भने त दिन्छ भोक लाग्यो होला नि हो है नदेउने फेरि त्यो गोल्डन कलर पनि छ गोल्डन कलरको मिडियम खाले माछा रहेछ नि रमाइलो भइहाल्छ यो ठाउँको नाम के अरे ठाउँको नाम टौदा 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 पोखरी हो क्या टौदा पोखरीमा माछा हेर्न आएको माछा त सबै मरेछ उता नि माछाले जम्मा हान्दैछ है हो कस्तो भुरा माछाहरू रहेछ नि धेरै नि It is gone, half. It is the danger ripe voice, danger ripe. Oh, sarpa! Look at that. Sarpa, right? Oh. कति सर्पले पनि खान्छ यो ढोरिया पानीमा बस्ने हो नि त यो यसले नि माछा खान्छ नि त्यहाँ हेर पखिरहेछ नजिक आयो भने खान्छ बच्चाहरू खान्छ ढोरिया कस्तो नराम्रो छ नाम राखिदिएको ढोरिया पानीमा बस्ने ढोरिया म त यो त पल्टिँदो रहेछ है कस्तो डेन्जर भएर रहेछ हो नि त ओहो घाम त लस्ता था यहाँ मैं फोटो खींचू कैसे लग रहा है आपको अच्छा लग रहा है क्या खा रहे हो कैंडी खा रहा हूँ हमेशा क्या खाती रहती है तुम्हारा दांत सब गिर जाएगा पता है तुमको मीठा है कि नहीं कैंडी मीठा है मीठा है कितना मीठा है बहुत क्यों खाती हो क्यों खाती हो हमेशा उसको पसंद ओह दिस इज यहाँ कहाँ छ उसको चाहिँ Look at this macro shot. उसको पसंद कीर्तिपुर नि त्यो उसको के अरे त्यो के अरे अन्सु वर्माको कीर्तिपुरमा नि चिया बगान हो त्यो त नेक्स्ट टाइम हेर्नु जाने हो र के पाउँछ तर लाइक पिपल स्मोकिङ के पाउँछ त्यहाँ चिया बफ छोइला के धेरै छ क्या धेरै अप्सन्सहरू अनि जाने फेरि महँगो चिया खाने अनि जाने अनि कहाँ चिया चाहिँ अन्सु वर्माको जस्तै छ त्यहाँ त जाने जाने चिया खानु चिया मात्रै नि खानु मिल्छ ऊ त्यो छ त खाली जाउँ जाउँ भन्नु चिया खानु यहाँनिर छ खाली चारवटामा भएको नि त चारवटामा यस्तै अन्सु वर्माको जस्तै क्या यस्तै छ त अन्सु वर्माको नि यस्तै छ भिडियोमा देखाएको यो अन्सु वर्माकै होला बस्नु त अनि आउँछ लिनु आउँछ
अब हामी खाने चियामा त खाएर जानु नै म त चिया नखाने म नखाने थाहा छैन नि हामी यहाँको भनेर हामी यो कस्तो युनिक लाग्यो यसरी के हो यसै छ नि अन्सुबरमा पनि सेम यस्तो त्यो यहाँ कपाल हुन्छ यहाँ राखेर किर्तिपुरमा चिया बगान उसको म चिया नखाने मान्छे पनि चिया खाएँ कि आज टेस्ट गर्नु पर्यो भनेको यस्तो मिठो लाग्यो है ग्यासले पक्क पारिदिने हो कि रहेछ हो सेम रहेछ भान्जी चिनी ए पनि ठिक्क भन्ने ए लाइक वर्स्टेड के है मिठो लाग्यो यो ठाउँमा के खाएको तिमीले रहेछ त्यही त है अपु के खाएको तिमीले खानु हुने तपाईँ चिकन छोइला नि चिकन छोइला पनि यस्तो मिठो के यो मिठो छ अरू पनि मगाउनु पर्छ क्या भान्जो खाने तिम्रो खालको स्पाइसी भयो 2 प्लेट मगाउनु आउनुहोस् यस्तो फेरि खानुपर्छ होला बढी घरमा माम्नु खानु घरमा लगौँ न म हुन्छ पनि ल कस्तो मिठो होइन म मासु त्यति 2 नखाने प्याकेट मान्छे खाने होइन। नै हो कि तर म 2 यसरी- प्लेट खाने नै हो कि खाने अनि 1 प्लेट लाने यस्तो मिठो लाग्यो कि त्यति मासु नखाने अनि मान्छे spicy होइन भयो तर जस्तै। यो चाहिँ एकदम मलाई चित्त बुझ्यो मम्मी मम्मी चिकन छोइला चिया कसले खान्छ होला चिकन छोइला र चिया खाने म चिकन छोइलाको तास पहिले निलाउनु तो यहाँ राखिदिनु राति त झन् राम्रो देख्दो रहेछ त्यो लाइटहरू बालेर मान्छे होइन र तपाईँहरू चाहिँ फोटो खिच्छु मलाई हतार भयो म खान्छु ल वाउ पिरो छ फर्स्ट बाइट खाएँ ल हुन्छ ल अचार नि पिरो रहेछ नि त फेरि मेरो चाहिँ राखिदिनु नि त्यहाँ फेरि यो खुर्सानीको अचार हो कस्तो छ सो स्पाइसी ससेज मेरो फेभरेट हो सबै फेभरेट माग्दैछ नि कस्तो कुकुर यो भएर पनि माग्दैछ नि बिचरा नि मिठो भयो बिचरा नि म पनि साथ दिन्छु म आधी नखाने मलाई भोक लागेको छैन नि त हात खाएर हात खान्छ राखेर हौ त्यत्रो दिनु शान्त मलाई नखाने क्या अलिकति माम खान्छु माम खान्छु अच्छा फाल न फाल भाइ हातमा टोक्छ देऊ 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 दिनु मन लाग्यो उसलाई कसको कुकुर हो यो दिइरहनु मन लाग्छ त्यो दिएपछि अब यतिले केही हुने होइन उनीहरूलाई मान्छेले मुखमा खेला खान्छ उनीहरूले है एकैचोटि पेटमा पुऱ्याउँछ म त्यही मजा लाग्दैन नि मम्मी यो कुकुरलाई दिउँ यति यता लु न मम्मी खान्छु यहाँ त्यसो मलाई नगर कुकुरलाई दिउँ यहाँ खानु मन लाग्छ मलाई कति महँगो हो अब अहिले नखाने यहाँको स्पेसल के अरे यो स्पाइसी भयो मेरो मलाई चाहिँ मेरो लागि चाहिँ टोटली स्पेसल लाग्यो यहाँको है फर्स्ट टाइम हो होइन यो ठाउँमा म चाहिँ तर एकदमै सबै यतापट्टि चाहिँ बसेर खाने ठाउँ रहेछ
सबै कुरा चित्त बुझ्दो है मिठो ठ्याक्क टाउदाको यस्तो क्या त्यो पोखरीको यतापट्टि छ अब म यो टेस्ट गर्छु ल कस्तो छ यो चाहिँ म यो टेस्ट गर्दैछु मेरो फेभरेट हो यसलाई हल्का के हो हल्का उसमा हल्का बोइल गरे हो बोइल गरेर अनि त्यो कर्नफ्लोर हालेर फेरि रोस्ट गरे हो एकदम मिठो है यो पनि लाग्छ मलाई सबै ठिक लाग्यो मलाई त 120 मात्र के यतिको त अरू भएको कति 300 लिन्छ है प्राइस पनि ठिक ठिकै है वाउ यहाँ खिच्नु न फोटो अनि कभरसँग छोडो हिँडेर रहेछ कस्तो राम्रो लाग्यो वाउ नाइट भ्यू नि यता पानी हो यता पानीमा टिस्यु पेपर फ्याँकौँ नफाल्नु हुँदैन माछाहरू मर्छ अब फेरि आइँदैन त्यही त फेरि आइन्छ त फोटो नि फोटो खिच्नु फोटो नि त्यहाँ फोटो